अब फेरि म एउटा सानो बहिनीको प्रस्तुतिलाई बोलाउन चाहन्छु। बहिनी प्रेमका खवासलाई आफ्नो प्रस्तुति लिएर मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नरेन्द्र कुमार जर्गा जहाँ हुनुहुन्छ कृपया यस मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब भने म सांस्कृतिक कार्यक्रमलाई केही समयपछि जोड्ने बाचाका साथ शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमका अतिथि एवं नेपाली काङ्ग्रेस रामपुर नगर सभापति नेत्र प्रसाद भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक कल्पना बहिनी। यस कार्यक्रमका सर्देश सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा विभिन्न तह तब्कामा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नका लागि टाढा टाढाबाट आउनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै साथीहरूमा पटक झर्ले भन्दै मैले थोरै कुरा गर्न चाहन्छु। धेरै समयले नेटो काटिसकेको छ, सबैजना आतुर हुनुहुन्छ। यो भाषणभन्दा पनि यहाँ नाचगानमा सबै मस्त छौँ, हामी पनि त्यसमै रमाइलो गरेर बसिरहेको बेलामा फेरि यो नाक चुचो भएको बाहुन कहाँ बोल्न आयो भन्ने लाग्यो होला। त्यसलाई चाहिँ तपाईँले अन्यथा नमानिकन मैले धेरै कुरा नगरिकन के भन्न चाहन्छु भने यो यत्रो रमाइलो कार्यक्रम मगरहरूको यो कार्यक्रम मगर दिवस मनाउँदै गर्दा अब यसलाई डकुमेन्ट्रीतिर लगेर भोलि यसलाई चाहिँ कुन संस्थाबाट, नगरपालिकाबाट पर्छ, क्षेत्रबाट, प्रदेशबाट कुन ठाउँबाट पर्छ, यसलाई चाहिँ डकुमेन्ट्रीमा चाहिँ रूपान्तरण गराएर यसलाई इतिहास कायम गर्ने। आज मैले अघि एकजना बुवाले मात्रै, एकजना दाइले मात्रै त्यो खेता गुत्दाखेरि बेर्ने आइडिया भएको मैले देखेँ। यो सबैले जान्न जरुरी छ। प्रमुख अतिथि लगायत सम्पूर्णले यसलाई चाहिँ जुन व्यवहारमा उतार्न र यसलाई चाहिँ हामीले काम गरेर पछिसम्मका लागि राख्नका लागि कुराहरू गरिसक्नु भएको छ। त्यसले गर्दा यसलाई नगरपालिकाले पनि केही सहयोग गरोस् डकुमेन्ट्रीको लागि, र चाहिँ प्रदेश सांसदजीहरू आज प्रमुख अतिथि विशिष्ट अतिथिहरू छ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ र केन्द्रबाट पनि सहयोग गर्दै यस इतिहासलाई डकुमेन्ट्रीका रूपमा परिणत गर्नका लागि विशेष सुझाव दिँदै सम्पूर्णलाई यो कार्यक्रममा मलाई आफ्नो 2 शब्द बोल्ने अवसर दिएर शुभकामना दिने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट सिंह नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक शुभकामना, कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। धेरै धन्यवाद छ आजको यस कार्यक्रमका अतिथि एवं नेपाली काङ्ग्रेस रामपुर नगर सभापति नेत्र प्रसाद भट्टराईलाई। अब भने म सांस्कृतिक कार्यक्रममा जोड्न चाहन्छु लोकगीत गायक भक्त दलामीलाई आफ्नो प्रस्तुतिका साथ मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्दछु। माया मीठो मेरो इच्छा धन्यवाद छ सेवा सञ्चालिका बहिनीलाई। आज यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूलाई मैले एकमुष्ट सम्मान गर्न चाहन्छु। र यस कार्यक्रममा आउनुभएका कलाकार साथीहरूलाई पनि सम्झाउँदै सम्पूर्ण बुबामा तथा दाजुभाइ दिदीबहिनीलाई पनि सम्झाउन चाहन्छु। म धेरै कुरा नगरिकन तपाईँलाई गीत सुनाउने छु। नाच्ने हो त? एउटा सानो गीत गाउने कोसिस गर्नेछु। सबैजना साथी हुन्छ नि होइन? नाच्नुपर्छ है। मैले यही स्टेज मात्र गरेँ सबैलाई नाच्नुलाई। ट्र्याक्टरले गर्दैन पाइपाले नै भनिन्छ। सबैजना साथी हुनुपर्छ है। जो सन्जो छ होइन? थ्याङ्क यू। सबैजना हात माथि लगाएर ताली गर्नुपर्छ है। ताली गरेर नाच्नुपर्छ है त? हुन्छ? बस
राम्रो लागेदेखि हात माथि राखेर ताली बजाउनुहोस्। अर्को गीत गाउने कोसिस गरिदिन्छु। सबैको घुम्न जाऊ भन्ने गीत सुन्नु भएको छ? सबैजना नाच्नुपर्छ, अलि नाच्ने खालको गीत छ, त्यसले गर्दैमा फेरि सबैजना साथ दिनुपर्छ हो त। कोही नाच्ने इच्छुक हुनुहुन्छ भने माथि आइदिनु पनि हुन्छ, आइदिनु भयो हुन्छ है त। आइदिनु होला नाचेर कोही भयो आउनु होला प्लिज। सबै
राम्रो लाग्यो सेवास अब एउटा छोटो गीत गाउने छु पञ्चे बाजा एक नाच्नु त सबैलाई नाच्नु छैन अनि पञ्चे बाजामा यता पछाडि हाम्रो अतिथिहरू हुनुहुन्छ हाम्रो मेयर साहब हुन्छ लगायत सम्पूर्ण अतिथिहरूलाई हाम्रो कलाकार भाइ बहिनीहरूलाई सम्पूर्णलाई म नाच्न अनुरोध गर्छु तपाईहरु पनि सबैले नाच्नुपर्छ है पञ्चे बाजा लगाइदिनु होला
लगन आयो मलाई पोछापट्टि माया मुटु भरे लगन आयो मलाई पोछापट्टि माया मुटु ताली बजाउनु है बसेर भयो ताली बजाउनु है आमाहरूलाई ताली भयो माघा गयो कुलमा खाने भोहरीले भरे चिन्ता माने माया मुटु भरे कुलमा खाने भोहरीले भरे चिन्ता माने माया मुटु भरे राम्रो नआदि ताली बजाइदिनु एकचोटि धन्यवाद छ। फेरि बेला चाहिँ पछाडि आउँदै हुनुहुन्छ एकजना भाइ निश्चल राणा निश्चल थापा भाइ अत्यन्तै मिठो स्वर भएको भाइ हुनुहुन्छ उहाँ तपाईँलाई एक अति ताली हुनेछ उहाँले ती राम्रो कफी दिनुहुनेछ उहाँलाई पनि यति नै साथी है त हुन्छ आज मलाई यहाँसम्म बोलाइदिनु हुने आदरणीय दाजु हुनुहुन्छ रामप्रसाद दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको लागि जोरदार ताली बजाइदिनु धन्यवाद। धेरै धेरै धन्यवाद छ लोकदोरी गायकहरूको जलाबीलाई उहाँले निकै नै रमाइलो प्रस्तुत गरेर गइसक्नु भएको छ। अब पनि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। भूमि समस्या समाधान आयोगका पाल्पा जिल्ला सदस्य एकीकृत मगरथाङ समाजका उपाध्यक्ष एवं आजको यस कार्यक्रमका अतिथि दुर्गादेवी राणालाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दुर्गादेवी राणा दुर्गादेवी राणालाई म आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुर्गादेवी राणाज्यूलाई मञ्चको नजिक नदेखिएकाले उहाँको मन्तव्य पछि जोड्ने बाचाका साथ म फेरि सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहन्छु। अबको क्रममा पनि म लोकधोरी तथा सालैजो झ्याउरे गायक निश्चल थापा मगरलाई आफ्नो प्रस्तुति लिएर मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया मलाई जोरदार तालीले सहयोग गरिदिनुहोला। धन्यवाद छ। कुशल कार्यक्रम सञ्चालित नमस्ते आदित्यहरूले
रम्स्या होला है मारे छुने अब स्याकी बन्ने है हाम्रो यता अगाडि बस्नुहुने हाम्रा आमाहरूलाई चाहिँ उठाउन चाहन्छु त्यहाँ अलिकति नाच्न अप्ठ्यारो भएको छ यता कुर्सीहरू खाली छ यता आएर बस्नु होला सर्वप्रथम त एकीकृत मगर उत्थान समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु यो अत्यन्तै ठुलो कार्यक्रमको आयोजना गर्नुभएकोमा एकीकृत मगर उत्थान समाजको आज 13औं वार्षिक उत्सव अनि 39औं मगर राष्ट्रिय एकता दिवस मनाउन आउनुभएका सम्पूर्ण आमा बुवाको दिदीबहिनी दाजुभाइ सबैलाई नमस्ते गर्दै स्टेजमा आसीन रहनुभएका सम्पूर्ण अतिथिजीहरू पुष्ट रूपमा आदि सम्मान व्यक्त गर्न चाहन्छु मलाई यहाँसम्म आउन लागि निमन्त्रणा गर्नुभए रेन्जा ग्रुपका अध्यक्ष राधन दाई रामप्रसाद थापालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु पोखरादेखि यहाँसम्म आउनु लागि खरत्र पढेर यहाँसम्म ल्याउनुहुने राधन दाई आफैमा कुशल युवा व्यवसायी हुनुहुन्छ पोखरामा अवस्थित गाउँसर उद्धिकर प्रोपाइटर हुनुहुन्छ डम्बर ढुङ्गाले हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु मसँगसँगै आउनुहुने सुमधुर सुर्की बहिनी मान्छे पनि राम्री बहिनी चिना गुरुङलाई हार्दिक सम्मान छ त्यस्तै गरी आफैमा नायिका हुनुहुन्छ सृजना बहिनीलाई सम्मान व्यक्त गर्दै अब नाच्नुपर्छ है मेरो नाम चाहिँ निश्चल थापा मगर घर चाहिँ आफू गइरहने तनहु अब बिहे भएको छैन के अरे उहाँ बहिनी भनिसक्यो नबाजी भन्नु पऱ्यो मगर भएको कारणले आज मगर दिवस पनि हो यहाँसम्म चाहिँ अस्ति भर्खर मात्र रेकर्ड गरेको हर्काले दाइको शब्दमा गीत एउटा कौडा गीतसँगै सुरुवात गर्न चाहन्छु हाम्रो मगर दिवस लाउनु भएका दिदीबहिनीहरू कता कता देखिरहेको थियो सबैजना स्टेजमा आउनुहोला नाच्नुपर्छ बहिनीहरू आउनु एक नम्बरको ट्र्याक रेकर्डिङलाई यो अत्यन्तै राम्रो साउन्ड अब्जर्भ साउन्ड सिस्टमका सम्पूर्ण टेक्निसियन साथीहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो भक्त दाइले भर्खरबाट गीत प्रस्तुत गरेर गाइसक्नु भएको छ अत्यन्तै सुमधुर आवाजका धनी भक्त दाइले हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु उहाँले गाउनुभएको गीत मैले पनि एउटा गीतमा शब्द सङ्गीत गर्ने अवसर पाएको थिएँ दाइले धेरै धन्यवाद दिँदै ट्र्याक प्ले गरिदिनु आउटपुट अलिकति सानो छ इनपुट ठिक छ आउटपुट बढाइदिनुहोस् है मलिन भयो आकाशैको तारा मलिन भयो मन परेको घर गर्न हुँदा मन परेको घर गर्न हुँदा आकाशैको घर गर्न हुँदा आकाशैको तारा मलिन भयो मन परेको घर गर्न हुँदा मन परेको घर गर्न हुँदा भेटेर भयो कान्छी रङ्गुलेको बजारैमा भेटेर भेटेर भयो कान्छी उनाराको बजारैमा भेटेर भेटेर भयो कान्छी उनाराको बजारैमा भेटेर भयो भेटेर भयो कान्छी उनाराको बजारैमा भेटेर भयो भेटेर भयो कान्छी उनाराको बजारैमा भेटेर
त्यति धेरै धन्यवाद छ। त्यसमा मैले अलिकति रिवा हालिदिनु होला त्यसरी कस्तो लागिरहेको छ रमाइलो लाग्छ नि हेर्नु त। म अलिकति टाढाको मान्छे पाल्पा र तनहुँका खासै नजिक नजिकै पर्छ होइन त धुरीभन्दा टाढा यतातिर मनका आठपल्ट सुन्नु भएको छ होइन। अब सबैजना नाच्नुपर्छ। हाम्रो विशेष गरी त हाम्रो अतिथिज्यूहरूलाई हाम्रो आयोजकज्यूहरूलाई अब कसले नाच्नु भन्नु अगाडि मात्रै नाच्नु भनेको छ। एकचोटि यतातिर नाचेर यतातिर सुरु गर्नुपर्छ क्या। हाम्रो अतिथिज्यूहरूलाई धेरै सम्मान छ। आउनु होला नाच्नु होला हाम्रो यो राष्ट्रिय बजारमा सोही प्ले गरिदिनु होला। हाम्रो बहिनीहरूलाई पनि उता कालिम्पोङ सुन्दालीका बहिनीहरू पछाडि पछाडि सबैजनालाई हाम्रो भक्त दाईदेखि लिएर डम्बर दाई हाम्रो राम प्रसाद
यतै बढी बेला यतातिर कसै लाग्छ नि Thank you.
बत्ती बाले चाहिँ मान्छे राम्रै छ तिमी बत्ती बाले चाहिँ भोलि मिठो जाने चिनिहाले चाहिँ भोलि मिठो जाने चिनिहाले चाहिँ भोलि मिठो जाने चिनिहाले चाहिँ होइन त मान्छे राम्रै छ बत्ती बाले भोलि मिठो जाने चिनिहाले भोलि मिठो जाने चिनिहाले भोलि मिठो जाने चिनिहाले गाडीमा बसेको छ यो मलाई खातामा गरेर सबै नस्तिएको हाम्रो त नउठेको यस्तो गीत मन पऱ्यो ताली बज्यो छैन चन्द्रमुखी तिम्रो राम्रो छ गाडीमा बसेको गाडीमा बसेको बसेको छोडेर लान्छ
कस्तो लागिरहेछ? एउटा कास्टिङ मात्रै हो, बाँकी अरू छ मेरो अहिलेलाई भने यति मात्रै, बाँकी अझै गीतहरू बाँकी छ। म चौधैछु, रमाइलो गर्नुपर्छ। पर्खिनुहुन्छ कि हुँदैन? सबैसँगको लागि जान चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ लोकदोहोरीका तास तालैले छाउने गायक निश्चल थापा मगरलाई उहाँको प्रस्तुतिको लागि फेरि एकचोटि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै बिचमा म एउटा सूचना भन्न गइरहेको छु। नहर नजिकै एउटा सानो बच्चा आफ्नो नाम पनि भन्न नसक्ने बच्चा भेटिएको छ। कोही कोही अभिभावकले यो बच्चालाई पक्कै पनि यो भिडभाडमा हलपत्र छोडेको फिर्छ। कोही चिने जानेको हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, नजिकका आफन्ती हुनुहुन्छ भने कृपया मञ्चमा आएर सम्पर्क गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै आजको यस कार्यक्रमलाई गोली खबर.com र सीताकुण्डा मिडिया प्रणालीद्वारा सञ्चालित पत्र खबर.comबाट लाइभ प्रसारण भइरहेको जानकारी पनि गराउन चाहन्छु। अब फेरि म सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहन्छु। मगर चलचित्र फराङ्गी नायिका तथा लोकदोहोरी मोडल सृजना बस्राङ्गी मगरलाई आफ्नो प्रस्तुति लिएर मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र कृपया सबैलाई उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्ते।
धन्यवाद छ नायिका तथा मोडल सृजना मस्राङ्गी मगरलाई। उहाँले निकै नै रमाइलो प्रस्तुति लिएर गइसक्नु भएको छ। उहाँको लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने हामी कलाकार सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ। सम्मान प्रशंसा पत्रले सम्मान गरिदिनु हुनका लागि म यस कार्यक्रमका विशिष्ट अतिथि एवं ब्राह्मण नगरपालिकाका मेयर रमणबहादुर थापा र आजको यस कार्यक्रमका सभापति रामबहादुर हिस्की थापा मगरलाई हार्दिक अनुरोध गर्दछु र आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि मगर चलचित्र मराठी नायिका तथा लोकदोहोरी मोडल सृजना मस्राङ्गी मगरलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सम्मान पत्रमा लेखिएको छ लुम्बिनी प्रदेश पाल्पा जिल्ला रम्बा गाउँपालिका निवासी तपाईँ श्री सृजना मस्राङ्गीले एकीकृत मगर उत्थान समाज रामपुर पाल्पाको 13औं वार्षिक उत्सव एवं 39औं राष्ट्रिय मगर एकता दिवस 2077 फाल्गुन 15 अवसरमा कलाकारको रूपमा कार्यक्रम थपेर सबै रूपमा सफल पार्नको लागि आफ्नो कला प्रस्तुत गरिदिनु भएकाले आगामी दिनमा समेत सहयोगको अपेक्षा सहित उहाँको उत्तरोत्तर प्रगति कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। सचिव एकीकृत मगर उत्थान समाज नेपाल मगर सङ्घ रामपुर पाल्पा रामबहादुर राणा, माननीय तुलाराम खर्ती मगर बसन्त, प्रमुख अतिथि प्रदेश सभा सदस्य लुम्बिनी प्रदेश नेपाल, दुर्गाबहादुर राणा अध्यक्ष नेपाल मगर सङ्घ रामपुर पाल्पा, रामबहादुर हिस्की थापा अध्यक्ष एकीकृत मगर उत्थान समाज रामपुर पाल्पा। त्यसै गरी आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म लोकदोहोरी तथा सालैजो एवं छ्याउरे गायक ईश्वर थापा मगरलाई म हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश तनहुँ जिल्ला आबो गाउँपालिका वडा नम्बर 2 निवासी तपाईँ श्री निश्चल थापा मगरले एकीकृत मगर उत्थान समाज रामपुर पाल्पाको 13औं वार्षिक उत्सव एवं 39औं राष्ट्रिय मगर एकता दिवस 2077 फाल्गुन 15 अवसरमा कलाकारको रूपमा कार्यक्रम भव्य र सफल रूपमा सफल पार्नका लागि आफ्नो कला प्रस्तुत गरिदिनु भएकाले आगामी दिनमा समेत सहयोग अपेक्षा सहित यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। हरिजन हरिजन। त्यसै गरी लोकदोहोरी गायिका चिना मगरलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन मञ्चमा उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा लेखिएको छ गण्डकी प्रदेश सेन्जिया जिल्ला बिरुवा गाउँपालिका निवासी तपाईँ श्री चिना थापा मगरले एकीकृत मगर उत्थान समाज रामपुर पाल्पाको 13औं वार्षिक उत्सव एवं 39औं राष्ट्रिय मगर एकता दिवस 2077 फाल्गुन 15 अवसरमा कलाकारको रूपमा कार्यक्रम थपेर सबै रूपमा सफल पार्नका लागि आफ्नो कला प्रस्तुत गरिदिनु भएकाले आगामी दिनमा समेत सहयोगको अपेक्षा सहित यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। हरिजन हरिजन। त्यसै गरी लोकदोहोरी गायक भक्त दलामीलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सम्मान पत्रमा लेखिएको छ लुम्बिनी प्रदेश पाल्पा जिल्ला निस्ती गाउँपालिका वडा नम्बर 2 निवासी तपाईँ श्री भक्त दलामी मगरले एकीकृत मगर उत्थान समाज रामपुर पाल्पाको 13औं वार्षिक उत्सव एवं 39औं राष्ट्रिय मगर एकता दिवस 2077 फाल्गुन 15 अवसरमा कलाकारको
रूपमा कार्यक्रम थपेर सबै रूपमा सफल पार्नको लागि आफ्नो कला प्रस्तुत गरिदिनु भएकोले आगामी दिनमा समेत भएको अपेक्षा सहित यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। हरिजरञ्जन त्यस्तै गरी सम्मान ग्रहण गरिदिनुको लागि म सीताकुण्ड मिडिया प्रालीद्वारा सञ्चालित खबर.com का संयोजकलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बोली खबर.com का संयोजकलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिनु हुन मञ्चमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। काम त चल्दैन गर्छ भयो। चाहन्छु एकीकृत मोर्चन समाज तथा नेपाल मोर्चा रामपुर पाल्पा सम्मान पत्र लुम्बिनी प्रदेश पाल्पा जिल्ला रामपुर नगरपालिका वडा नम्बर 4 गिरिजाडा निवासी तपाईँ श्री कल्पना सोमय मगर एकीकृत मोर्चन समाज रामपुर पाल्पाको 13औं वार्षिक शोक एवं 39औं राष्ट्रिय मोहन एकता दिवस 2077 फागुन 15 को अवसरमा कार्यक्रम सञ्चालिकाको रूपमा कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको लागि कार्यक्रम सञ्चालन गरिदिनु भएकोले यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। अन्य अजन धन्यवाद। र अब हामी कार्यक्रमको अन्तिम घडीमा छौँ र यस कार्यक्रमको दौरानमा हुनुभएका कमी कमजोरीप्रति हामी कार्यक्रम सञ्चालक तर्फबाट क्षमा याचना माग्दै यस कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनुको लागि यस कार्यक्रमका अध्यक्ष एकीकृत मोर्चन समाज रामपुर पाल्पाका अध्यक्ष श्री रामबहादुर थापाज्यूलाई अनुरोध गर्दै हामी कार्यक्रम सञ्चालक म रामबहादुर राणा म कल्पना सोमय हामी कार्यक्रमको भूमिकाबाट अझै पहुँच चाहन्छौँ। नमस्ते जोरले अर्पण साल भेटौँला। नमस्कार। एउटा मेरो हान्दिनु नि त यार फोटो यार कार्यक्रम सञ्चालक एकीकृत मोर्चन समाजका सचिव रामबहादुर राणाज्यू साथै रामपुर एफएमका सञ्चालिका कल्पना सोमयज्यू
एकीकृत मधु उत्थान समाजको 13औं वार्षिक उत्सव तथा नेपाल राष्ट्रिय मगर सङ्घको 39औं दिवसका कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश क्षेत्र नम्बर 22 का माननीय तुलाराम घट्टी मगरज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश माननीय युवराज खनालज्यू, विशिष्ट अतिथि रामपुर नगरपालिका प्रमुख रोहन बहादुर थापाज्यू लगायत अन्य विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, राजनीतिक दलका साथीभाइहरू, इलाका प्रशासन का प्रमुखज्यू, पाल्पा एफएम का सम्पूर्ण साथीहरू, समुदाय रेडियो एफएम रामपुर का मित्रहरू लगायत राष्ट्रिय कलाकार का भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट अर्थात् एकीकृत मगर उत्थान समाजको तर्फबाट झोरले मेरो अभिवादन टक्राउन चाहन्छु। यहाँ धेरै कुराहरू भइसके, बोलिसके, मैले अब त्यसलाई समय पनि नभएको र मान्छेको दर्शक पनि अगाडि यति नभएको हुनाले मैले कुनै पनि मगरको अथवा मगर जातिको विषयमा मैले व्याख्या गर्न चाहन्न। सबभन्दा पहिले आज अत्यन्तै एकीकृत मगर उत्थान समाजको वार्षिक उत्सव लगायत नेपाल राष्ट्रिय मगर सङ्घको 39औं सङ्गठित दिवस मनाउँदै गर्दा अत्यन्तै खुसी लागेको छ र एउटा सूचना, पाल्पा जिल्ला चिलान्ती डिस्ट्रिक्ट सोल्जर बोर्डका अनेरी क्याप्टेन जुद्ध बहादुर गुरुङले, उहाँ गुरुङ भए पनि हाम्रो यस एकीकृत मगर उत्थान समाज तथा नेपाल मगर सङ्घको कार्यक्रममा शुभकामना पठाउनु भएको छ। हाम्रो तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले अर्को कुरो, झाँकीको मूल्याङ्कन गर्दै गर्दा 5औं अधिवेशनबाट रामबहादुर हिस्की थापा जति बेला अध्यक्ष भयो तबदेखि क्रियाशील मगर उत्थान समूह प्रथम भयो भनेर हजुरहरूले अन्यथा नसोच्नु होला। त्यहाँ मूल्याङ्कन गर्ने म छैन, मूल्याङ्कन गर्नेहरू नै हुनुहुन्छ। आजको मूल्याङ्कन समितिहरू संयोजक गुणबहादुर राणाज्यू, रामबहादुर सोमाई, अनिता राणा हुनुहुन्थ्यो। उहाँहरूको मूल्याङ्कन अनुसार नै यो प्रथम झाँकीको रूपमा घोषणा गरिएको हो, अन्यथा नदिनु होला। प्रमुख अतिथिले भाषाको विषयमा बोल्नु भएको थियो। हाम्रो यत्रो ठुलो समुदाय भएर पनि यस 76 सालको जनगणना अनुसार रामपुर नगरपालिकाको जनगणना अनुसार 28.30% मगर हुँदा पनि हाम्रो यस समुदायमा रेडियोमा किन हाम्रो मगर भाषाबाट समाचारहरू भनिएको छैन भन्ने कुरा गर्नुभएको थियो। त्यसलाई हामीले पहिलेदेखि पनि कुरा गरिरहेका हौँ र हाम्रो दुःखको कुरो यहाँ फाटामा बस्ने मान्छेहरू, भाइ बहिनीहरू मगर भाषा यति बोल्न नआएको कारणले हामीलाई यति समस्या भएको हो। अब यसमा पनि हामीले अगाडि कुराहरू गर्नेछौँ, सकेसम्म यस चिजलाई पनि हामीले कुरा गर्नेछौँ। र प्रमुख अतिथिसित बोल्दै गर्दा मैले भनेको थिएँ नेपाल एकीकृत मगर उत्थान समाज र नेपाल मगर सङ्घको लागि हामीलाई घडेरीको कुरा मैले उहाँसित राख्दै गर्दा ठिक छ म अगाडि कुरा गर्छु, पहल गर्छु। यहाँ तपाईँहरूको सार्वजनिक ठाउँहरू जग्गाहरू छैन भन्दै गर्दा यहाँ धेरै छन् सार्वजनिक जग्गाहरू मैले भन्दै गर्दा उहाँले भन्नुभयो ठिकै छ, तपाईँहरूले नगर प्रमुखलाई पनि तपाईँहरूले कुरा राख्नुहोस् अनि म माथिबाट पनि पहल गर्छु भनेर आश्वासन दिनुभएको छ र नगर प्रमुखज्यूलाई पनि हामीले जानकारी गराइसकेको अवस्था छ। तालिमको बारेमा जो हाम्रो अघि नै
मेयर सरले भन्नुभयो मैले 1.5 लाख पैसा छुट्याएको छु एकीकृत मरुउत्थान समाज लगायत नेपाल मगर सङ्घलाई भन्नुभएको थियो, तर उहाँलाई अलिकति भरम भएको रहेछ र हाम्रो रेन्जका साथीहरू त्यहाँ पैसा माग्न जाँदै गर्दाखेरि यो रेलीको लागि होइन मैले त 1.5 लाख पैसा छुट्याइसकेको छु भनेर उहाँले भन्नुभएको रहेछ। तर त्यो चिज मैले उहाँलाई भने यो चिज तालिमको लागि हो, हामीले उद्घोषक तालिम गराउँदैछौँ भनेर उहाँलाई अहिले जानकारी गराउँदै गर्दा उहाँले आफू बोल्ने क्रममा पनि यहाँ आएर उद्घोषक गर्नुभएको छ, भन्नुभएको छ म दिन्छु, पहिला जति दिने गरेको हो त्यो पैसा म दिन तयार छु, दिन्छु भनेर उहाँले उद्घोषक गरिसक्नु भएको छ। र उहाँले भन्नुभएको छ तालिमको बारेमा खुरपेटो बनाउने तालिम गराउनुहोस् भनेर मलाई उहाँले सल्लाह सुझाव दिनुभएको छ। अहिले योपालि हामीले पहिल्यै आफ्नो 17 समूहलाई भनिसकेको र अनि 10वटै वार्डलाई पनि हामीले समेटेको हुनाले अहिले हामीले उद्घोषक तालिम नै हामीले गराउनु पर्ने हुन्छ भनेर मैले उहाँलाई भनेको छु। र उहाँले भन्नुभएको छ मगर भाषामा किताब थाप्ने क्रम पनि हामीले कार्यक्रम बनाउँदै गरेको छौँ भन्नुभएको छ। उहाँलाई हामीले विशेष गरी धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु र आउँदो साल 78 सालमा मेरो आफ्नो इच्छा र मैले सोच के बनाएको छु भन्दा नगरपालिकाबाट रकम विनियोजन हामीलाई दिनुभयो भने मगर भाषाको तालिम गराउने मेरो सोच राखेको छु र सल्लाह गरेर अगाडि अथवा खुरपेटो बनाउने हो या कपडा बुन्ने हो या चाहिने मगर भाषाको तालिम गर्ने हो, हामीले आफ्नो सल्लाह निर्णय गरेर मात्रै यी कुराहरू अगाडि बढाउने छौँ। आज यस हाम्रो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण 17 समूहका मगर समुदायहरू र सम्पूर्ण सहयोग गर्ने यहाँ मन्दिरबाट हामीलाई बिजुली ल्याउनको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र हाम्रो पाल्पा एफएमले पनि अत्यन्तै हामीलाई सहयोग गरेको छ, उहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। साथै गरी रामपुर समुदाय एफएमलाई पनि मैले धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि आएर काफी सहयोग गर्नुभएको छ। र अफजल साउन्ड सिस्टमले पनि अत्यन्तै राम्रो कामसित यहाँ अत्यन्तै राम्रो सजावट बनाइदिनु भयो, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय कलाकार जो आउनु भएको छ अत्यन्तै राम्रोसित आफ्नो स्वर सुरिलो स्वरसित यहाँ गीत प्रस्तुत गरिदिनु भयो र नाच्ने डान्स गर्ने बहिनीले पनि अत्यन्तै राम्रो तरिकाले डान्स गरेर देखाइदिनु भयो, उहाँहरूलाई पनि मैले मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आएर प्रस्तुत गरेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्यको साथमा सम्पन्न गराउनु उहाँहरूले सहयोग गर्नुभयो र सम्पूर्णलाई र हाम्रो यस आजको कार्यक्रममा एउटा 2टा समूह उपस्थित हुन सकेन, दुःखको कुरा 13 गते मात्रै एउटा समूहको घटना घट्यो र त्योभन्दा अगाडि अहिले उहाँहरू चोखिली कार्यक्रम पनि भएको छैन। अर्को समूह पनि यो दुर्घटना के भन्छ यस्तो घटना घटेको हुनाले उहाँहरू उपस्थित हुन सक्नु भएन। उहाँहरूको मृतकको दिवंगत आत्माको चिरशान्तिको कामना गर्न पनि मैले चाहन्छु र उहाँ मृतकको आत्माले स्वर्गमा वास गरोस् भनेर पनि मैले यहाँबाट भन्न चाहन्छु। र सम्पूर्णलाई हाम्रो सञ्चालिका बहिनी कल्पना सोमाई लगायत हाम्रो सचिव रामबहादुर राणालाई पनि मैले धन्यवाद दिँदै सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही आएर समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।